spending any seconds, I would like to welcome Sumit Sethi for his presentation. Deployment is anytime, any time, anywhere, and the consultant.
anyone with permission can deploy. So also, let's say a team ma chaar jana member haru chha bhane tesko team lead le normally deploy garda huncha. So what if team lead nai absent chha bhane tyo din deploy nagarne ta. So testo bela pani like jalai permission chha euta team member ma team ma maybe 2 or 3 jana permission hun sakcha. So sabai jana deploy garna saknu parne huncha. Nominal no downtime. तपाईँहरूले कतिपय वेब एप्लिकेसनहरूमा जानुभयो भने कहिले काहीँ त्यहाँ मेन्टेनेन्स मोड अथवा चाहिँ सर्भर डाउन भइरहेको हुन्छ अथवा विल बी ब्याक भन्ने जस्तो मेसेजहरू देख्नुहुन्छ. सो त्यस्तो चाहिँ हुनु भएन डिप्लोइमेन्ट गर्दाखेरि. सो एउटा रिलिज छ, एउटा भर्जन रिलिज छ अहिले हाम्रो लाइभ सर्भरमा र हामी नयाँ नयाँ भर्जन चाहिँ रिलिज गर्दैछौँ भने त्यो ट्रान्जेक्सन चाहिँ एकदमै स्मुथ हुनुपर्छ, त्यसमा चाहिँ डाउन टाइम हुनुहुन्छ है. देन पुस कोड प्रोडक्सन बिकज देयर वाज अ क्रिटिकल बग होइन. अब हामीले एउटा सर्टेन के अरे फङ्सनालिटी चाहिँ सकाएर चाहिँ डिप्लोय गऱ्यौँ अनि त्यस पछाडि हाम्रो याद आयो कि त्यहाँ बग अथवा हामीले टेस्टिङ गर्दा ठिक छ बट प्रडक्सनमा चाहिँ चेक गर्दा बग आयो त्यसको लागि के हुनुपर्छ त भन्दा डेभलपमेन्ट सुड हेभ रिलायबल रोडब्याक्स टु. सो हामीले चाहिँ प्रिभियस र स्टेबल भर्जनमा पनि रोडब्याक गर्न सक्नुपर्छ. रियुजेबल सुड बी रिप्रोड्युसेबल भनेको हामीले किनकि डिप्लोयमेन्ट हामी प्रोजेक्टको लाइफ साइकलमा हन्ड्रेड्स एन्ड हन्ड्रेड्स अफ टाइम्स गर्छौँ त्यो चाहिँ रियुजेबल हुनुपर्छ एन्ड रिप्रोड्युसेबल भनेको चाहिँ आज गऱ्यो एन्ड त्यो डेभलपमेन्ट सक्सेस भयो अनि भोलि त्यही डेभलपमेन्ट प्रोसेस गर्दाखेरि चाहिँ फेलियर हुने त्यस्तो चाहिँ हुनु भएन है. त्यो रिप्रोड्युस पहिलाको रिजल्ट जे छ त्यो रिप्रोड्युस गर्नु पनि सक्नुपर्छ एन्ड इट्स सुड बी स्केलेबल. अब अहिले आएर चाहिँ हामीले मल्टी सर्भरमा पनि के गर्न सक्छौँ हाम्रो प्रोजेक्ट्सहरूलाई डिप्लोय गर्न सक्छौँ. त्यो गर्दाखेरि चाहिँ डेभलपमेन्ट के हुनु पऱ्यो स्केलेबल पनि हुनु पऱ्यो. बेनिफिट्स अफ अटोमेटेड डिप्लोयमेन्ट के छ त अटोमेटेड डिप्लोयमेन्टको. सो यसमा मैले तपाईँहरूलाई म्यानुअल डिप्लोयमेन्टको केही बेनिफिट्सहरू देखाएको छैन है. सो आई डोन्ट वान्ट टु इन्करेज यु गाइज विथ म्यानुअली डिप्लोय प्रोजेक्ट है. सकेसम्म अटोमेटेड डिप्लोयमेन्टमै म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु. सो सिधै म बेनिफिट्स अफ अटोमेटेड डिप्लोयमेन्टै भन्नु भइरहेको छु. सो डेप्लोयमेन्ट बिकम्स मच लेस इयर प्रोन कम्पेयर टु दिस है. सो म्यानुअल डिप्लोय गर्दा हामी ह्युमेन्स हामी के हुन्छ त हामीले के कुरा गर्दाखेरि इरर आउने प्रोबेबिलिटी पोसिबिलिटी बढी हुन्छ. त्यो सकेसम्म हाम्रो कामहरूलाई चाहिँ मेसिन थ्रु गराउने हो भने हाम्रो के हुन्छ त लेस इरर प्रोन हुन्छ. सेम गोज विथ डिप्लोयमेन्ट है. एनीवन इन द टिम विथ पर्मिसन क्यान डिप्लोय सफ्टवेयर. अघि भनेको अनुसार यदि चारजना टिममा दुईजनालाई या तिनजनालाई हामीले पर्मिसन दिएको छ भने अनि त्यो टिमलाई चाहिँ विदाउट द नलेज अफ हाउ द डेप्लोयमेन्ट प्रोसेस टेक्स प्लेस है त्यसको होल पुर नलेज नभइकन पनि उसले डिप्लोय गर्न सक्छ अटोमेटिक डिप्लोयमेन्टमा. बिकज अघि भने जस्तो इट इज अ वान क्लिक डेप्लोयमेन्ट अथवा सिङ्गल कमान्ड डिप्लोयमेन्ट हुन्छ. इन्जिनियर्स विल स्पेन्ड मोस्ट अफ द टाइम डेभलपिङ सफ्टवेयर एन्ड नट ह्याभ टु फेस दिस काइन्ड अफ सिचुएसन. सो यो भनेको एउटा रियाक्सन हो तपाईँ जब तपाईँले एउटा प्रोब्लमेटिक डिप्लोयमेन्ट चाहिँ सघाउनुहुन्छ म्यानुअल गर्दा है. सो केही इरर आयो भने म्यानुअली गर्दाखेरि त्यसलाई ड्युस भयो हामीले ट्याकल गरेर चाहिँ त्यसलाई हुन्छ नि रेक्टिफाई गर्नुपर्ने हुन्छ. बट हामी इन्जिनियर्स भनेको त हामीले कोड गर्छौँ त मेन. हामीले डिप्लोयमेन्टमै हामीले एक दिन सकायो भने त हामीले हाम्रो त्यो त भएन नि त रिलायबल भएन नि त. सो अटोमेटिक डिप्लोयमेन्ट के हुन्छ तपाईँ डिप्लोय गर्नलाई कमान्ड रन गर्नुहुन्छ त्यो रन भइरहेको हुन्छ एन्ड यु क्यान गेट ब्याक टु युर कोड होइन. तपाईँ जे गराउनु भएको थियो त्यो गर्न त्यसैमा आउन सक्नुहुन्छ एन्ड पछि नोटिफिकेसन्सहरू हामीले राख्न सक्छौँ डेभलपमेन्ट सक्सेस भयो अथवा फेलियर भयो भने. देन इफ देयर इज अ प्रब्लम यु क्यान गेट ब्याक टु द्याट है. डिप्लोइ टु सर्भर न्यू इज नट अ हेडेक. सो लाइक आज एउटा सर्भरमा डिप्लोय गर्नुभएको छ भोलि त्यसलाई सिफ्ट गरेर नयाँ सर्भरमा लानु पऱ्यो भने तपाईँले सेम डिप्लोयमेन्ट स्क्रिप्ट्सहरू युज गर्न सक्नुहुन्छ जस्ट सर्भरको कन्फिगरेसन चेन्ज गरिकन. सो इट्स भेरी इजी अनि यु क्यान रिलिज फिचर्स मोर फ्रिक्वेन्टली एज इट्स इजी अटोमेटेड एन्ड रिप्रोड्युसेबल. अब हाम्रो कन्टिन्युस डेलिभरीको मोटो नै के हो त रिलिज अफन एन्ड रिलिज अर्ली होइन. सो त्यो कुरा चाहिँ अटोमेटेड डिप्लोयमेन्टको कुरा गर्छ. हामीले हाम्रो फङ्सनालिटी लोकलमा डेभलप गर्ने बित्तिकै के अनुसार त्यो त प्रडक्सनमा रिलिज गर्न सक्छौँ. सो ओके त्यो त ठिक छ अटोमेटिक डेभलपमेन्ट राम्रो छ तर हाम्रो नेपालमा चाहिँ सफ्टवेयर कम्पनीजहरूले चाहिँ कसरी डिप्लोय गरिरहेको छ एन्ड दिस इज एन इन्फोग्राफिक्स टेकन फ्रम अ सर्वे. सर्वे चाहिँ हाम्रो मिस्टर केशव मानन्दले रङ्गु भएको है. त्यसअनुसार चाहिँ नेपालमा चाहिँ सफ्टवेयर कम्पनीजले स्टिल 44% आएर चाहिँ सर्भरमा एक्सर्साइज गरेर गिटपुल गरेर चाहिँ डिप्लोय गर्नुहुन्छ अनि स्याड बट 23% जनाले स्टिल एफटिपी युज गर्नुहुन्छ. अटोमेटिक डिप्लोयमेन्ट बाई सिस्टम एडमिन्स 9% छ. क्यापिस्टान जस्तो अटोमेटिक डिप्लोयमेन्ट टुल्स 17% जनाले चलाउनुहुन्छ एन्ड फ्याब्रिक रकेटियरहरू अदर अटोमेटिक डिप्लोयमेन्ट टुल्स चाहिँ 7% चाहिँ चलाउनुहुन्छ.
So deploying with FTP now is like this. So FTP is job to huncha and deploy to huncha, but as you can see, you're reliable pan chaina, scalable pan chaina, efficient pan chaina. So sakesama hamile chai FTP lai chhodera, if we have the options, hamro server ma chai hamile automated deployment tool use garne options hamisanga chha bhane sakesama FTP bata hamile chai shift gara automated deployment ma lagnu parhe. So available automated deployment tools yeti chha, yeslai maile chronological order ma chai rakheko chu. In terms of GitHub stars, and so first my Capistrano so with maximum number of GitHub stars and watch the server there is a then comes Fabric, then Python my liquid sub, Mina which is Ruby, Rocketeer PHP ma and deployable PHP my liquid sub. So in our mode the topic apply for Nunza, but more topic let's say Capistrano recommend also because it is very easy to integrate PHP ma, Node.js ma, Python ma, Ruby ma, or languages of Mapani in terms of this and integrate one of the अनि एकदमै इजी पनि छैन. सो वाट इज क्यापिस्ट्रानो? अ रिमोट सर्भर अटोमेसन एन्ड डिप्लोयमेन्ट टुल रिटर्न इन रुबी. सो रुबीमा लेखेको फर्स्ट चाहिँ यो डिप्लोयमेन्ट टुल हो हामीले कोड डिप्लोय गर्नलाई, बट अल्सो सर्भर अटोमेसनको लागि पनि युज हुन्छ. द्याट इज लोकलबाट तपाईँ चाहिँ सर्भरमा चाहिँ डिफ्रेन्ट कमान्ड्सहरू पनि रन गर्न टास्कहरू एक्जिक्युट गर्न सक्नुहुन्छ अटोमेसनको लागि. सो ओरिजिनल यो टुल फर डिप्लोइङ कोड इभल्भ इन्टु मल्टी सर्भर अटोमेसन टुल. सो एकैचोटि तपाईँले मल्टी सर्भरमा पनि के हुन्छ प्रयोग गर्न सक्नुहुन्छ. इट युजेज एसएसएच, डज एभ्रिथिङ इन प्यारलल. सो एकै कमान्डको लाइक कमान्ड रन गरेर चाहिँ तपाईँले 7 or 10 डिफ्रेन्ट सर्भर्समा पनि प्यारलली आफ्नो प्रोजेक्टलाई डिप्लोय गर्न सक्नुहुन्छ. सपोर्ट दिज भर्जन कन्ट्रोल सिस्टम आउट अफ द बक्स. सो गिट मल्टिरियल र सब भर्जनहरूलाई यसले सपोर्ट गर्छ आउट अफ द बक्स. Easy to integrate with PHP projects and other languages as well. And we at Young Innovation chose Capistrano because it is popular and most important it is for our users. So popular only with the case of community tools or community tool only with the case if we get some problem the fit things, right? They were ambi Capistrano use those up. Along with Fabric, and ambi Fabric will use those. So Capistrano requirements take you. एन्ड यो सबै चाहिँ लोकलको रिक्वायरमेन्ट हो है. तपाईँको सर्भरमा चाहिँ तपाईँले जुन भर्जन कन्ट्रोल युज गर्नुभएको छ त्यो चाहिँ इन्स्टल हुनुपर्छ, तर त्यो बाहेक एक्स्ट्रा रिक्वायरमेन्ट छैन सर्भरमा. एन्ड लोकलमा चाहिँ तपाईँको रुबी भर्जन 1.9.3 चाहिन्छ. एन्ड दिस इज फर क्यापिस्ट्रानो 3 है. एसएसएच टु अल सर्भर्स रिकमेन्डेड विथ पब्लिक किज. सो जतिवटा पनि सर्भरमा तपाईँ डिप्लोय गर्दै हुनुहुन्छ त्यसमा चाहिँ एसएसएच चाहिन्छ. एन्ड पब्लिक किजबाट भयो भने पासवर्डलेस हुन्छ. सो टर्मिनोलोजी, अब तपाईँले क्यापिस्ट्रानो युज गर्नुभयो एन्ड सर्टेन टास्क लाइक त्यसको डिप्लोइमेन्ट स्क्रिप्ट्सहरू लेख्नुभयो भने यो टर्मिनोलोजीहरूबारे चाहिँ तपाईँलाई चाहिँ फ्यामिलियर हुनु जरुरी छ. सो फर्स्ट कम्स टास्क, अ कम्प्लिट सेट अफ कमान्ड्स टु एक्जिक्युट. सो टास्क भन्नाले चाहिँ अ सिङ्गल कमान्ड पनि हुनसक्छ लाइक कम्पोजर इन्स्टल, अथवा सिरिज अफ कमान्ड्स पनि हुनसक्छ. त्यसलाई चाहिँ हामी एउटा टास्कमा लेख्न सक्छौँ. रेसिपिज कलेक्सन अफ टास्क. Name space organizes tasks with recipes and avoids naming collision. So this is similar to PHP ko namespace, right? So every task like two different tasks ko same name chha bhane tinar like ko like ko naming ko lai collision chha rokna ko lai hamile namespace use garna sakchhau, right? Then role. So roles bhaneko chai different servers lai hamile different role dina sakchhau. Default ma yo tinta role huncha, hamile aafnai custom role pani dina sakchhau. एन्ड रोलको चाहिँ इम्पोर्टेन्स कहाँ आउँछ भन्दा सपोज हामीले टास्कहरू राखेको छौँ, टास्कमा हामीले रोल डिफाइन गरेका छौँ भने त्यो रोल त्यो टास्क त्यो सर्भरको लागि मात्रै रन हुन्छ जुन सर्भरमा चाहिँ हामीले यो रोल डिफाइन गरेको छौँ. देन स्टेजेस. स्टेजेस रिफर्स टु हाम्रो सेट अफ सर्भर्स है. सो हामीले हाम्रो टेस्टिङ सर्भर हुनसक्छ, हाम्रो प्रडक्सन सर्भर हुनसक्छ, हाम्रो स्टेजिङ सर्भर हुनसक्छ. त्यो सबैलाई हामीले एउटा नेम दिन्छौँ. एन्ड त्यो नेमको इम्पोर्टेन्स के हुन्छ भन्दाखेरि त्यो नेमको फाइलमा चाहिँ हामीले त्यो सर्भर स्पेसिफिक टास्कहरू लेख्न सक्छौँ, कन्फिगुरेसनहरू राख्न सक्छौँ, भेरिएबल्सहरू सेट गर्न सक्छौँ एन्ड सो अन. ओके, अब डेमो एउटा चाहिँ. सो यो डेमोमा मैले तपाईँहरूले क्यापिस्ट्रानो कसरी इन्स्टल गर्ने अथवा आफ्नो प्रोजेक्टमा कसरी इन्टिग्रेट गर्ने, टास्कहरू कसरी लेख्ने, यो बारे चाहिँ म तपाईँलाई केही देखाउन लागेको छुइनँ. बिकज यो ट्युटोरियल भन्दा पनि एउटा प्रुफ अफ कन्सेप्ट हो तपाईँहरूलाई चाहिँ क्यापिस्ट्रानो युज गर्यो भने कति फास्ट चाहिँ हाम्रो डिप्लोइमेन्ट हुन्छ एन्ड कति इजिली हुन्छ भनेर देखाउने एउटा प्रुफ अफ कन्सेप्ट हो. अनि तपाईँहरू स्मार्ट पिपल हुनुहुन्छ, यति हेरेर त अभियसली टास्कहरू कसरी लेख्ने त्यो बारे त आफै पनि सर्च गर्न सकिहाल्नुहुन्छ है. सो यो चाहिँ एउटा ल्याराभेल 5 को डमी प्रोजेक्ट हो एन्ड यो चाहिँ डिप्लोइमेन्ट स्क्रिप्ट हो.
server configuration chha yesma maile hostel server ko configuration haru rakheko chu app bala hamro kaha deploy garne bhanera so aile herbo bhane to domain ma kehi pani dekheko chaina kehi project deploy bhayeko chaina so with a single cap staging deploy tyasle git bata hamro tyo repository lai clone garcha then composer install garcha डम पटेलो कमान्ड रन गर्छ र पिएचपी फाइभ एपिएल प्रोसेसलाई पनि मैले स्टार्ट गरेको छु यसमा है सो अब हामीले यसलाई रिफ्रेस गऱ्यो भने प्रोजेक्ट डिप्लोय भइसक्यो सो वाट इफ यु मेक अ चेन्ज है सो फेरि मैले चाहिँ वेलकम डट डेट डट पिएचपीमा गएर चेन्ज लिएर आउँछु त्यहाँ र नयाँ प्लस वर्ड थपिदिन्छु सो वी निड टु डिप्लोय दिस एप वेल होइन के यसको के छ त प्रोसिडियर भन्दा पहिला हामी कोडलाई अभियसली हाम्रो रिपोमा पुस गर्नु पऱ्यो कमिटी अनि अर्को सिट है त्यस पछाडि फेरि के हो त अघि मैले भने त्यही डिप्लोयमेन्ट रिप्रोड्युसेबल हुनुपर्छ सो सेम एउटा कमान्डले के गर्छ त सेम सिरिज अफ टास्कहरू रन गर्छ एन्ड अघिको डिप्लोयमेन्ट जसरी भएको थियो त्यसरी नै यो पनि डिप्लोय हुन्छ सो क्याप स्टेजिङ डिप्लोय एन्ड सेम अब गएर साइटमा रिफ्रेस गऱ्यो भने अपडेटेड आउँछ सो एकदमै इजी छ जस्ट हामीले क्याप्सटारको फ्लो चाहिँ बुझ्नुपर्छ कुन बेला कुन कमान्ड रन गर्ने भनेर एन्ड डकुमेन्टेसन अगर हामी सबै गर्न सक्छौँ इट्स भेरी इजी अनि डिप्लोय गर्न त इजी छँदैछ हेर्नु सो वाट नेक्स्ट त है सो हामीले पहिला एफटिपी युज गर्थ्यौँ पछि एसएसएच गरेर गिट पुल गर्न थाल्यौँ अटोमेटिक डिप्लोमेन्ट पुल गर्न थाल्यौँ अब फ्युचरमा के त बट फ्युचरमा भन्नाले यो हाम्रो नेपाली सफ्टवेयर कम्पनीजको फ्युचरमा बिकज स्टिल हामीले कति ठाउँमा त क्याप्सटारहरूको युज पनि गरेको छैनौँ है सो गिटअपहरूले चाहिँ के गर्छ भन्दाखेरि होबोट भन्ने चाहिँ डिप्लोय गरेको छ है तिनीहरूले तिनीहरूले आफ्नो च्याट मेसेजिङ एप्लिकेसन लाइक हिपच्याटबाट नै डिप्लोय रन गर्छ सो हिपच्याट मेसेजिङ एपमा उनीहरूले डिप्लोय दिस ब्रान्च भनेर कमान्ड रन गऱ्यो भने सो त्यहाँ च्याट मेसेजिङ एपबाट नै के हुन्छ त हाम्रो सफ्टवेयर डिप्लोय हुन्छ है अनि अर्को भनेको डकर डकरसँग कति फेमिलाइज हुनुहुन्छ तपाईँहरू डकरबाट चाहिँ हामीले हाम्रो प्रोजेक्टलाई चाहिँ एउटा डकराइज कन्टेनरमा राखेर त्यो कन्टेनरलाई नै सर्भरमा के गर्न सक्छौँ डिप्लोय गर्न सक्छौँ सो लोकलमा पनि त्यही कन्टेनरमै बसेर काम गर्न सक्छौँ एन्ड पछि गएर सर्भरमा पनि त्यही कन्टेनरलाई नै डिप्लोय गर्न सक्छौँ सो आई होप पछि गएर चाहिँ लाइक विदिन अयर अर सम होइन हामीले यस्तो कुरा पनि हाम्रो सफ्टवेयर कम्पनीजहरूमा चाहिँ देख्न पाउँछौँ सो एनी क्वेसन्स हजुर मैले ए त्यो भने त्यो हाम्रो इन्टरनेट प्रब्लम किन भन्दाखेरि डकर हामीले चाहिँ एउटा इमेज हुन्छ है त्यसलाई रन गर्दाखेरि चाहिँ अब हामीले के चाहिन्छ हामीले त्यही इन्स्टेन्टमा हामीले डाउनलोड गर्छौँ जस्तो लाइक एउटा डकर फाइल हुन्छ त्यसलाई हामीले रन गर्दाखेरि चाहिँ अब पिएचपी इन्स्टल गर्नु पऱ्यो भने त्यसले पिएचपी लाइक त्यही एट द मोमेन्ट चाहिँ डाउनलोड गरेर चाहिँ कन्फिगर गर्छ एन्जिनेक्स चाहिन्छ एन्जिनेक्स त्यसरी गर्छ भनेको चाहिँ हामीले डिप्लोय गर्दाखेरि त्यो सबै हुनु पऱ्यो नि त सो नेपालमा चाहिँ त्यस्तो इन्टरनेट राम्रो छ एक्सटेन्सिभ इन्टरनेटको युजेस छैन नि त होइन हामी एडिसन चलाएर आउँछौँ धेरै नै धेरै वर्ल्ड पनि चलाएर आउँछौँ सो त्यही कारणले एकदमै स्लो हुन जान्छ है तर जहाँनिर इन्टरनेट चाहिँ राम्रो छ त्यसमा यो प्रोसिजर पनि राम्रोसँग हुन्छ हाम्रो प्रायः जस्तो सफ्टवेयर कन्सेप्टहरूमा होइन डेभलपरहरू आफ्नो निम्ति छुटेको छ अनि डिप्लोय गर्ने कुरा प्रायः सिसेटमै लागेर आउँछ प्रायः जस्तोमा सो अब हाम्रो टार्गेट भनेको त डिप्लोय गरेर सजिलो बनाउने हुन्छ त्यसलाई हामीले अब सिस्टम एनालाइज मात्र डिप्लोय दिने भन्ने हुँदैन कि अब द डेभ अप्सको कन्सेप्ट पाइसक्यो नि त अपरेसन प्लस डेभलपमेन्ट एकैजनाले गर्ने या त्यो मिलेर गर्ने भनेर सो यदि हामीले चाहिँ हो सबै त्यो के भन्छ कमान्डहरू म्यानुअली रन गर्ने हो भने डेभलपरलाई त्योबारे त्यति कन्सेप्ट थाहा छैन सर्भरको सर्भरमा गएर के गर्नुपर्छ त्योबारे त्यति धेरै थाहा हुँदैन सो सिस्टम एनालाइज दिने गरिन्छ तर अटोमेटिक डेभलपमेन्ट भइसके पछाडि त हामीले स्क्रिप्ट लेखिदिन्छौँ मेबी ल सिस्टम डेभलप सिस्टम एडमिनले स्क्रिप्ट लेखिदियो अब डेभलपरले के गर्छ जस्ट एउटा कमान्ड रन गर्छ नि त उसलाई त्यहाँभित्र के हुन्छ खासै त्योसँग आई डोन्ट से कि त्यो मतलब हुँदैन मतलब त हुन्छ बट कोर कुरा बुझ्नुपर्छ भन्ने छैन सो उसले जस्ट एउटा कमान्ड रन गरेर डिप्लोय हुन्छ भने त फिजिकल भएर फेरि अब डेभलपर हुँदाखेरि कमर्सियल लेभलहरू पनि इस्यु हुन्छ नि त
permission भने हामीले जस्ट एक्सेस के उता दिन्यो हैन अब त्यो त त्यही भन्यो विथ परमिसन जसलाई परमिसन दिएको छ उसैले गर्न सक्छ सो अबभियसली अब हामीले हाम्रो सफलकममा डेभलपर हायर गरेर छ भने एक लेभलको ट्रस्ट त हामी उनीहरूलाई दिन्छौँ नि परमिसन पनि दिनु परि नै हाल्छ एनी अदर क्वेसन्स छैन ओके सो तपाईँहरूले केही कारण अहिले क्वेसन तपाईँको लाइक माइन्डमा क्लिक भइरहेको छैन अथवा चाहिँ सोध्न सकिरहनु भएको छैन भने दिज आर माई लाइक सोसल नेटवर्किङ अकाउन्ट्स है इमेल फेसबुक ट्विटर छ यहाँमध्ये काहीँ पनि तपाईँले मलाई मेसेज ड्रप गर्न सक्नुहुन्छ अनि म फ्री टाइम भएको बेला आई गेट ब्याक टु यु अनि अल्सो हाम्रो यो प्रेजेन्टेसन अथवा यसको बारे चाहिँ मैले ब्लग लेखेको छु हाम्रो वाइपिएलको ब्लगमा blog.ypl.com.nb/automated deployment यहाँबाट चाहिँ यो बारे एक्स्ट्रा पढ्न सक्नुहुन्छ र आई थिङ्क विदिन दिस विक म एउटा ल्याबल 5 एप्लिकेसनलाई चाहिँ क्यापिटल 3 युज गरेर कसरी डिप्लोय गर्ने त भन्ने बारे डिटेलमा विथ डिप्लोय स्क्रिप्ट चाहिँ एउटा ब्लग लेख्न गइरहेको छु सो किप चेकिङ द्याट एन्ड अल्सो प्लिज गो एन्ड चेक blog.ypl.com.nb त्यहाँ धेरै इन्ट्रेस्टिङ स्टप्सहरू पनि छन् सो थ्याङ्क यू टु जेसन दाई है सो आई थिङ्क मोस्ट अफ यु रिकग्नाइज हिम है तपाईँले चिन्नुहुन्छ होला हाम्रो पिएचपी डेभलपर पिएचपी हाम्रो ग्रुपहरूमा सबैमा चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ एन्ड हिज द रिजन आई एम हियर टुडे प्रेजेन्टिङ इन फ्रन्ट अफ यु है मलाई एकदमै इन्करेज एन्ड सपोर्ट गर्नुभएको छ सो आई एम भेरी भेरी थ्याङ्कफुल टु जेसन दाई एन्ड आई अल्सो वुड लाइक टु थ्याङ्क पिएचपी डेभलपर्स विथ द 14 टिम जसले चाहिँ मलाई अपर्च्युनिटी दिनु हो मेरो नलेज यहाँ सेयर गर्नुको लागि एन्ड अल अफ यु जसले चाहिँ मलाई लास्ट 20 या 25 मिनट्सबाट चाहिँ लाइक युआर पेयरिङ विथ मी सो थ्याङ्क यू सो मच